दिनु केही छैन ती माग्ने हातहरूलाई जब म आफै रित्तिएको छु। तिम्रो हृदयलाई सम्झु कसरी, तिम्रो पीडालाई महसुस गरौँ कसरी जब म को हुँ आफैदेखि अपरिचित छु। हिजोको म के साँच्चै म नै थिएँ कि तिम्रो स्वार खेल्दा खेल्दै आफैलाई आफैले बिर्से। आज प्रश्न गर्नु छ तिमीलाई अलि अनि आफैलाई धेरै। मेरो प्रतीक्षा गर्छौ तिमी म हुँदा अनि नहुँदा दुवै, कि म रित्तिएको मान्छे देखेर तिमी म भन्दा एक्लै असहाय हुन्छौ। शर्तहीन अनि निस्वार्थ सम्बन्ध के साँच्चै हुन्छ र? आमा र बच्चाको माया पनि सधैँ निस्वार्थ कहाँ होला? कि फेरि यो सबै भ्रम मात्र हो? मेरो प्रश्न र तिमी। यस्तै हजारौँ प्रश्न छन् मनमा पूर्ण तर अधुरो आफैमा।